QR कोड एउटा आइडेन्टि एउटा कोड हो एउटा स्पेसिफिक आइडेन्टिफिकेसन हुन्छ त्यो कोडमा इन्फर्मेसन्सहरू स्टोर गरेर राखेको हुन्छ होइन जस्तै म यो क्युआर लगेर बिगमा कुनै एउटा स्टोरमा राखेको छु कुनै रेस्टुरेन्टमा अथवा होटेलमा राखेको छु भने यो क्युआर कोड हामीले सिस्टमबाट एउटा जेनेरेट गर्छौँ त्यो जेनेरेट कस्तो स्पेसिफिक हुन्छ त भन्दाखेरि यो क्युआर कसको हो भन्ने कुरा थाहा हुन्छ है जस्तै बिगमार्टमा लगेर मैले यो क्युआर राखेको छु भने यो बिगमार्ट यो चाहिँ बिगमार्टको हो कम्पनीको नाम बिगमार्ट उसको आइडी के हो यस्ता इन्फर्मेसन्सहरू यहाँ स्टोर भएर बसेका हुन्छन् र कुनै पनि मोबाइल एप्लिकेसन्सले त्यसलाई स्क्यान गर्दाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि मैले कसलाई पे गर्न लागेको भन्ने कुरा देखिन्छ स्क्यान जब मैले पे गर्छु पे गरिसकेपछि के हुन्छ त त्यो युजरको एकाउन्टबाट पैसा डेबिट भएर अनि जसको क्युआर राख्नु भएको छ उहाँको एकाउन्टमा गएर चाहिँ पैसा क्रेडिट भइदिन्छ सो क्युआर एउटा कोड हो जसमा के हुन्छ त इन्फर्मेसन्स स्टोर भएर बस्या हुन्छ कसको इन्फर्मेसन भन्दाखेरि जसले यो राख्नुहुन्छ त्यसलाई हामी मर्चेन्ट्स भनेर भन्छौँ दोकानदारहरू हुन्छ उहाँहरूको इन्फर्मेसन स्टोर भइरहेको हुन्छ सो यहाँ स्क्यान गरेर पे गर्नु भनेको चाहिँ कुन दोकानदारलाई पे गर्दैछु भन्ने कुराको इन्फर्मेसन सेयर हुने हो